छोरीहरू चाहिँ मेरो आँखाबाट छोडिनु भयो। छोरीहरू नहुनु छोराहरू त नहुँदा पनि केही हुँदैन रहेछ तर छोरी चाहिँ चाहिन्छ अहिले उसका अगाडि इसु पाएपछि एक्सरे गर्छ आमालाई थेरापी लगाइने कार्यक्रम भइरहेको छ हाम्रो पहिलो ब्लग यो सर्ट ब्लग नाटक अरे त यसै भन्छ जहिले मलाई नाटक भन्छ जा हाली भन्छ राम्रो तन्की तन्की हेर्छ है तन्की तन्की तेरो बाउ बिजोग हुन्छ भनेर स्याहार गर्दैछस् नि मलाई त कालीपुटीलाई गर्दा नि नहुने नगर्दा नि भयामा कस्तो हुँदैछ अनुभव ए मासुको भयो यो कुन खालको होइन